हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई एभोकाडोबाट अचार बनाएर देखाउन जाँदैछु। बनाउनको लागि पनि एकदमै सजिलो र खाँदा पनि यसरी बनाउँदा अचार एकदमै मिठो हुन्छ। मैले यहाँ एउटा यो एभोकाडो लिएँ, यसलाई यसरी काटेँ। मैले हल्का त्यो दानालाई यसो घुमाएर निकालेँ। अब भने मैले यो स्पुन लिएर यसरी निकाल्दैछु। चक्कुले काट्नु पर्दैन, यसरी काट्नुभयो भने एकदमै सजिलो हुन्छ निकाल्नको लागि पनि। र मैले यसरी यसलाई सबै निकालिसकेपछि यसलाई एउटा फोर्कको सहायताले यसरी सबै म्यास गर्न जाँदैछु। अब यसरी तपाईले यो फोर्कले सबै राम्रोसँग यिनीहरूलाई म्यास गर्नु होला। र यतिको म्यास भइसक्यो र मैले यहाँ एउटा सानो प्याजलाई काटेर मसिनो बनाएर काटेर राखेको प्याज राखेँ, मसिनो बनाएर काटेर राखेको एउटा सानो टमाटर पनि राखेँ र अलिकति 2-3 वटा जति खुर्सानी पनि राखेको छु। आफ्नो स्वाद अनुसार खुर्सानी राख्नु होला। आधा सानो चम्चा नुन पनि मैले यहाँ राखेँ, नुन पनि आफ्नो स्वाद अनुसार राख्नु होला। त्यसपछि मैले यहाँ आधा सानो चम्चा ब्ल्याक पेपर यानी मरिचको धुलो राख्नु होला र यहाँ मैले 1 ठुलो चम्चा कागतीको रस पनि राखेँ। अब यो रस राखिसकेपछि हामीले यसरी राम्रोसँग यो सबै मिक्स गरौँ। यतिकै मिक्स गरेपछि हाम्रो यो एभोकाडोको अचार खानको लागि रेडी हुन्छ। बनाउन पनि सजिलो र एकदमै मिठो हुन्छ यसरी बनाउँदा। एभोकाडो नमन पर्नेलाई पनि यसरी अचार बनाएर ट्राई गर्नुभयो भने अवश्य पनि मिठो लाग्छ। यसरी नै हाम्रो च्यानललाई माया गरिदिनु होला, लाइक, कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ।